गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराजसावकम्। नमामि बुद्धं गुणसागरन्तं नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल भाद्र 29 गते आइतबारको दिन सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट हामीले सदा 9 बजेदेखि 11 बजेसम्मको यो समयलाई हामीले धर्मदेशनाको रूपमा प्रस्तुत गर्दै आइरहेको कुरा सबैलाई अवगतै भएको विषयवस्तुहरू भयो र आज पनि त्यही सिलसिलामा हामीले करिब 3-4 भागदेखि देशना गर्दै आइरहेको विदुदव नामक कथा देशनालाई हिजोसम्म हामीले बन्दुल सेनापतिको आदि इत्यादि कुराहरू चाहिँ हामीले सकायौं र बन्दुल सेनापति लगायत उसका 32 जना छोराहरूलाई पनि षड्यन्त्रपूर्ण रूपले हत्या गरिसकेपछि मल्लिका लगायत उसका 32 जना बुहारीहरू पनि प्रसेनजितसँग अनुमति लिएर आफ्नै कुल वंशतिर फर्के। त यता प्रसेनजित महाराजलाई आफूले गरेको षड्यन्त्रप्रति पश्चाताप भएर साह्रै नै न्यास्रो मानेर उसले राज्य सुख भोग पनि गर्न सकेन र प्रसेनजित महाराजले आफ्नो राज्यको सेनापतिको पदमा बन्दुल सेनापतिकै भान्जा दीर्घकारायणलाई सेनापति पदमा नियुक्त पनि गरेका थिए। तर हामीले हिजो भनेका थियौं कि दीर्घकारायण बन्दुल सेनापतिका भान्जा जसले सेनापतिको पद प्राप्त गरिसकेपछि आफ्नो मामाको षड्यन्त्रपूर्ण तरिकाले त्यसरी हत्या गरेको मनमा लिइरहेको रहेछ र उसले राजाको कमी कमजोरीहरू गल्तीहरू खोज्न थाले, जसले गर्दाखेरि प्रसेनजित महाराजलाई बदला लिन सकोस् र राज्यबाट च्युत गर्न सकोस्। जुन दोषहरू बन्दुल सेनापतिलाई लगाएको थियो त्यही दोष अनुसार त्यो राजालाई राज्यबाट च्युत गर्ने उसले एउटा मौका खोजिरहेको थियो। प्रसेनजितलाई साह्रै नै अफसोस लाग्यो कि मैले गर्दै नहुने कार्यहरू गरेँ। त मन व्याकुल व्याकुल भयो, मन अशान्त भयो। पश्चाताप भइसकेपछि मन कस्तो हुन्छ त भन्ने कुरा त हामी सबैलाई अवगतै भएको कुराहरू भयो हैन। त प्रसेनजित महाराज मन व्याकुल व्याकुल भएको कारणले गर्दाखेरि भगवान बुद्धको पनि उपासक नै हो। यो मन व्याकुल व्याकुलता, यो पश्चाताप, यो अशान्ति भगवान बुद्ध कहाँ गएर दर्शन गरे भने, भगवान बुद्धको उपदेश सुने भने अवश्य पनि मेरो यो व्याकुल व्याकुल मन शान्त हुनेछ, यो अशान्त मनलाई शान्त शीतल हुनेछ र म प्रायश्चित पनि गर्नुपर्छ मैले भनेर प्रसेनजित महाराज भगवान बुद्ध शाक्यकुलका मेधालुप निगम भन्ने
स्थानमा भगवान बुद्ध विराजमान हुनु भइरहेको समयमा प्रसेनजित महाराज भगवान बुद्धलाई भेट्नको निमित्त शाक्यहरूको मेदालुप निगममा जानुभयो। दल बल सहित लिएर राजाको 5 प्रकारका राज चिन्हहरू हुन्छन्, ती सम्पूर्ण 5 प्रकारका राज चिन्हहरू पनि सहित र आफूले नियुक्त गरेको नवनियुक्त सेनापति दीर्घकारायण सहित चाहिँ भगवान बुद्ध कहाँ जानुभएको रहेछ। बिचरा प्रसेनजित राजालाई साह्रै नै अफसोस भइरहेको थियो। जाँदै गर्दाखेरि जहाँसम्म रथहरूद्वारा जान योग्य थियो त्यहाँसम्म रथहरू सहित प्रसेनजित महाराज, दीर्घकारायण सेनापति लगायत अन्य थुप्रै सेनाहरू दल बलका साथ गए र भगवान बुद्धलाई भेट्नको निमित्त केही दूरी अगाडि रथहरू सबै राखेर एउटा स्थानमा बास बसेर सेनापतिलाई त्यही छाडेर एउटा चाहिँ हाम्रो हिसाबबाट भन्ने हो भने भगवान बुद्ध सामुन्ने नै त्यसरी रथबाट नगइकन गौरव राख्नको निमित्त भए पनि राजा केही दूरीदेखि नै आफू पैदल नै गएर भगवान बुद्धलाई भेट्न गएछ। त यतापट्टि एउटा भगवान बुद्ध बसिरहनु भएको स्थान भन्दा केही पर एउटा किल्ला जस्तो बनाएर सेनाहरू त्यही बसिरहे। राजा भने भगवान बुद्धलाई भेट्न गए। भगवान बुद्ध मेदालुप निगममा बसिरहनु भएको थियो। प्रसेनजित महाराज पनि साह्रै नै दुखी मन लिएर भगवान बुद्धलाई भेट्न जानुभएको थियो। त्यति बेला आफू एक्लै त्यसरी हिँडेर भगवान बुद्धलाई भेट्न जानु हुँदाखेरि राज चिन्हहरू 5 प्रकारका राज चिन्हहरू हुन्छन्। जसले ती राज चिन्हहरू प्राप्त गर्छ त्यही राजा हुन्थ्यो। त राजाले त्यो सबै चीजहरू सेनापति दीर्घकारायणलाई सुम्पेर त्यहाँबाट भेट्नको निमित्त गएको थियो। त्यसपछि भगवान बुद्धलाई प्रसेनजित महाराज उता भेट्न गइरहेको समयमा भेटिरहेको समयमा भन्नु पर्यो, यता दीर्घकारायणले के सोचे त भन्दाखेरि आफ्नो मामाको हत्या गरेका यो राजालाई त बदला लिनु थियो, यसलाई राज्य सत्ताबाट च्युत गर्नु थियो। तर दीर्घकारायणले के सोचे त भन्दाखेरि यही मौका हो। राजा भगवान बुद्धलाई भेट्न गइरहेको समयमा राजाको 5 वटा चिन्ह राज चिन्ह भनिन्छ, जसलाई श्वेत छत्र, खड्ग, श्रीपेज, पाटुका र चम्मड भन्छ कि हाम्रो नेवारी भाषाबाट च्वामो भन्छ हैन। 5 वटा त्यो चिन्हहरू चाहिँ उसलाई सुम्पेर गएको। किन त भन्दाखेरि भगवान बुद्ध कहाँ भेट्न जाँदाखेरि त्यो राजा जस्तो भेटेर जान त अलिकति अप्ठ्यारो पनि हुन्छ। भगवान बुद्धलाई गौरव नहोला भनेर चाहिँ केही समय पर नै त्यस्तो एउटा चाहिँ स्थानमा बसेर एउटा चाहिँ नाका जस्तो बनाएर उनीहरू बसिरहेको थियो सेनाहरू। र भगवान बुद्धलाई भेट्न गएको त्यो प्रसेनजित महाराजको पर्खाइमा त्यहाँ बसिरहेको बेलामा दीर्घकारणले के विचार गरे त भन्दाखेरि यही मौका हो, अहिले नै म कौशल राज्यमा म गएर अहिले नै हुइडुदबलाई यो 5 प्रकारको राज चिन्हहरू प्रदान गरेर उसलाई चाहिँ म राजा अभिषेक गरिदिन्छु।
र यताका सम्पूर्ण सेनाहरू त आफ्नो अधीनमा थियो, सबै सेनाहरूलाई म फिर्ता लान्छु र राजाको लागि चाहिँ एउटा घोडा र एउटा स्त्री, सेवाको लागि एउटा स्त्री बाहेक म सबै सेनाहरू फिर्ता लान्छु र यो 5 वटा राज चिन्हहरू लगेर चाहिँ म कौशल राज्यमा गएर चाहिँ म विदुदबलाई चाहिँ राजा घोषणा गरिदिन्छु। त राजा हुने दाउमा विदुदब पनि थियो। किन त भन्दाखेरि उसलाई पनि शक्तिशाली हुनु थियो। किन शक्तिशाली हुनु थियो त भन्दाखेरि कपिलवस्तुका शाक्यहरूलाई बदला लिने उसले पनि बदलाको भाव लिएर बाँचिरहेको थियो। विदुदब त तपाईको दासीको छोरा, महानामको एउटा दासीको छोरीको छोरा। महानामले एउटा दासीलाई गर्भवती बनाएको थियो। त्यही गर्भवतीबाट जन्मिएको वासव खतियाको छोरा भयो नि त त्यो। कहिलेकाहीँ यो नाताहरू भन्दै जाँदाखेरि कता कता पुग्छ है, तपाईहरुले चाहिँ अलिकति मिलाएर सुन्नु है। कहिलेकाहीँ नेपाली भाषाबाट भन्दाखेरि कहाँ कहाँ पुग्छ। र दीर्घकारायणलाई पनि प्रसेनजितलाई बदला लिनु पर्थ्यो, उसलाई चाहिँ राज्यच्युत गर्नु पर्थ्यो। बन्धुल सेनापतिलाई त्यही चाहिँ अभियोगमा उसले चाहिँ षड्यन्त्रपूर्ण तरिकाले हत्या गरेको थियो। यता विदुदबलाई पनि एउटा शक्तिशाली हुनु पर्थ्यो, उसलाई पनि एउटा चाहिँ राजा भएर चाहिँ कपिलवस्तुमा आक्रमण गर्नु पर्थ्यो। र दीर्घकारणलाई पनि त्यो कुरा पनि थाहा थियो, विदुदबको यो बदला लिने स्वभाव छ भन्ने कुरा थाहा थियो। र उसले के गरे त भन्दाखेरि सबै 5 वटा राज चिन्हहरू लगेर चाहिँ दरबारमा गएर चाहिँ विदुदबलाई त्यो 5 वटा चिन्ह प्रदान गरेर कोशल राजा प्रसेनजित भगवान बुद्धलाई त्यहाँ भेटिरहँदाखेरि उत दरबारमा गएर चाहिँ विदुदबलाई चाहिँ राजा अभिषेक गरिदियो उसले। यता प्रसेनजित महाराज भगवान बुद्ध कहाँ त्यो भेट्न गइरहेको छ, पश्चाताप भएर, मन अशान्त भएर, आकुल व्याकुल भएर। यतापट्टि त्यही मौकामा चाहिँ दीर्घकारणले विदुदबलाई राजा घोषणा गरेर त्यहाँ राजसत्ता चाहिँ उसले पल्टाइदिएछ। विदुदबलाई चाहिँ 5 वटा चिन्ह, राज चिन्हहरू भन्छ त्यसलाई, 5 प्रकारका राज चिन्हहरू सबै प्रदान गरेर विदुदब तपाईँ आजदेखि राजा हुनुहोस् र तपाईको चाहिँ मनोहर पूरा गर्नुहोस्। यही मौका हो। प्रसेनजित अब चाहिँ तपाईको प्रसेनजित महाराज चाहिँ अब मनबाट पनि अशक्त भइसके, शरीरबाट पनि अशक्त भइसके, जीर्ण भइसके। त्यसैले राजसत्ता भनेको चिज यसरी पाउनुहुन्छ त्यसरी पाउनुहुन्छ भन्ने हुँदैन, जसरी पनि पाउनुपर्छ भनेर चाहिँ दीर्घकारणले विदुदबलाई राजा बनाइदिए। अब विदुदबलाई पनि कहिले राजा हौं र कपिलवस्तुमा आक्रमण गरौं भने जस्तो लागेको थियो। त विदुदबले पनि अभिषेक गरेर त राजा भए, कौशल राजा भए। यता प्रसेनजित भगवान बुद्धलाई भेटेर भगवान बुद्धसँग अब विविध हैन, अब पश्चातापको, अशान्तिको, आकुल व्याकुलताको सबै छलफल गरेर भगवान बुद्धले जीवनमा कर्म र कर्मको फल भोग्नु पर्छ र कर्म भनेको काय वाक चित्तबाट सम्पादन हुन्छ। त्यसैले काय वाक चित्तलाई सम्पादन गर्दाखेरि, कार्य गर्दाखेरि त्यो कार्यमा हामीले हर हमेशा स्मृति राख्नु पर्छ। किन त भन्दाखेरि शरीर वचन मनबाट भएको त्यो कार्य सम्पादन नै हाम्रो कर्म बनेर हाम्रो पछि पछि लागेर आउने भएको कारणले गर्दाखेरि जन्म जन्मान्तरसम्म पनि यो कर्मले हामीलाई निरन्तर पछ्याइरहेको हुन्छ। एक न एक दिन हामीले कर्मको भोग अवश्य गर्नुपर्छ। त्यसैले कर्मलाई नै सुधार्नु पर्छ। कर्म नै हाम्रो चाहिँ आधार हो। आदि इत्यादि धर्मका कुराहरू भगवान बुद्धले देशना गरिसकेपछि राजाको मन केही शान्त भयो, आकुल व्याकुल भएन। मन शान्त आकुल व्याकुल रहित भएर चाहिँ फर्किँदाखेरि
त्यो भगवान बुद्धको चाहिँ मेधालुप निगमबाट अलिकति जुन टाढा चाहिँ एउटा किल्ला जस्तो बनाएर दीर्घकालीन सेनापति बसिरहेको थियो, त्यो ठाउँमा त कोही पनि छैन त, सुनसान थियो। मात्र एकजना घोडा र एकजना स्त्री दासी, एकजना बाहेक अरू सबै फर्केका रहेछ। त प्रसेनजित महाराजले दासीलाई सोधे, खोइ त दीर्घकालीन सेनापति कहाँ गयो, अरू सेनाहरू कहाँ गए, सबै यहाँ शून्य छन् त, मेरो आज्ञा बिना, मेरो आदेश बिना कोही पनि एक पाइला नहिन्ने मेरो राज्यमा आज यो के भएको, कोही छैन त, खोइ दीर्घकालीन, खोइ मैले राज चिन्ह पनि उसलाई प्रदान गरेर गएको थिएँ, राज चिन्हहरू कहाँ गयो, कसो गयो, त्यो त राजाहरूको लागि त त्यो प्राण हो त्यो भनेर प्रसेनजित महाराजले दासीलाई सोधिसकेपछि दासीले पनि बिन्ती गरे, महाराज दीर्घकालीन सेनापतिले तपाईको चाहिँ राज चिन्हहरू सहित सबै सेनाहरूलाई फिर्ता लगेर विद्युतराई त्यहाँ राजा अभिषेक गरिसकेको छ, तपाईको लागि भनेर एउटा घोडा र म दासी एकजना मात्रै यहाँ चाहिँ छोडेर उनीहरूले त विद्युतलाई चाहिँ अभिषेक गर्ने भनेर त उनीहरू त गइसक्यो, अहिले त अभिषेक भइसक्यो होला। ओहो, यो त आश्चर्यको विषयवस्तु भयो त बाबा, मैले त्यत्रो विश्वास गरेर राखेको त्यो दीर्घकालीन सेनापतिले मलाई त्यस्तो धोका दियो। ल ठीक छ, जाउँ, जसरी भए पनि मैले आफन्त न्याटी बन्धुहरूलाई जम्मा पारेर भए पनि त्यो विद्युतबाट म अवश्य पनि त्यो राज्यलाई म प्राप्त गर्नेछु। कसरी त्यसरी चाहिँ म जिउँदो हुँदा हुँदै मैले चाहिँ अनुमति नदिँदै कसरी त्यो विद्युतको राजा हुन्छ र यो दीर्घकारणले तेस्रो कार्य गर्न कसरी हिम्मत गरे। मेरा पनि केही न्याती बन्धुहरू छन्, जुन न्याती बन्धुहरूको सहयोगमा फेरि त्यो दीर्घकारण र विद्युतलाई मैले पुनः आफ्नो राज्य म फिर्ता लिनेछु, जाउँ कि जाउँ भनेर त्यहाँबाट राजनगरमा गएछ। जाँदै गर्दाखेरि त्यो चाहिँ कोशल राज्यमा, त्यो कोशल नगरमा चाहिँ एउटा नगरको एउटा ढोकाहरू हुन्छ, त्यो समय समयमा खुल्छ, समय समयमा बन्द हुन्छ। अब साँझतिर पर्यो भने नगर बाहिर जान मिल्दैन, बाहिरको बाहिरै हुन्छ, भित्रको भित्रै हुन्छ। त्यो नगरको ढोका चाहिँ त्यो देशको नियम नीति अनुसार समय छ, उनीहरूको नगर खोल्ने समय छ। त राजा आफ्नो चाहिँ कोशल नगरमा, कोशलको अब एउटा नगर हैन, राज्यको त्यो हाम्रो चाहिँ राजधानी जस्तो राजा बस्ने स्थानको एउटा नगरमा आउँदै गर्दाखेरि नगरको ढोका बन्द गर्नु भन्दा अगाडि नै नगर छिर्नु पर्ने त्यो ढोकाबाट। तर प्रसेनजित महाराजले चाहिँ त्यो नगरको ढोका पार कट्न सकेन। नसकेपछि प्रसेनजित महाराज एउटा नगरको एउटा हैन ढोका बन्द भएको कारणले एउटा सालामा एउटा निवास हुन्छ, पाटी जस्तो, त्यही पाटीमा त्यही सालामा राजा बस्न बाध्य भयो। किन त भन्दाखेरि ढोका बन्द भइसकेपछि त्यहाँबाट अब आवत जावत गर्ने कुनै सम्भावना पनि रहेन। त राजा जस्तो मान्छे सुखशैलमा हुर्केको, घाम पानीलाई सहन कठिन, त्यत्रो शाक्यहरूको मेधालुप नगरबाट आफ्नो राज्य फेरि प्राप्त गर्नको निमित्त घाम पानी हावा नभनिकन चाहिँ दुःख कष्ट गरेर थकित भएर आएको त्यो राजा
नगरमा पनि छिर्न पाएन, आफूसँग कोही पनि त्यो सेनाहरू पनि छैन, बस एउटा घोडा छ, एउटा दासी छ, त्यति मात्रै हो। त राजा सालामै बसेर चाहिँ रात बिताउनु पर्ने भयो, कुनै पनि उपाय रहेन। हावा र घामको कारणले गर्दाखेरि थकित त्यो राजा, त्यत्रो लामो यात्रादेखि एकदम चाहिँ थकित भइसकेको त्यो राजाले त्यसरी एउटा सालामा, बाहिर एउटा चाहिँ पाती जस्तो साला के बस्ने साला हुन्छ, त्यस्तो सालामा बस्नु पर्दाखेरि राजा बिरामी परे, अशक्त भए, हावा र घामको पीडाले राजाको जिउले सहनै नसकेर राजा प्रसेनजित महाराज जस्तो व्यक्ति पनि नगरको बाहिर रहेको एउटा पाती यानि कि साला है। अब यो नेपालीबाट सबै शब्दहरू चाहिँ खोजिरहँदाखेरि धेरै टाइम लाग्छ। एउटा चाहिँ सालामा बसेर आखिरमा राजाले रात बिताउँदाखेरि अन्तत भोलि बिहानको सूर्योदय राजाले हेर्न पाएन। त्यही रात राजाको देहान्त भयो। राजा त बितेछ, हेर्नुस् कोशल राज्यको प्रसेनजित महाराजको मृत्यु एउटा पातीमा, एउटा सालामा, त्यो पनि कसैको सहारा बेगर। जम्मा एकजना घोडा छ, उसको एउटा दासी छ, बस त्यति मात्रै हो। जीवनको कुनै ठेगान हुँदैन रहेछ। राजा जस्तो व्यक्ति चाहिँ आफ्नै राष्ट्रमा एउटा पातीमा त्यसरी चाहिँ अनाथ भएर चाहिँ यसरी मर्नु परेको भनेको त साह्रै विडम्बना पो हो त राजा भोलिको बिहानको सूर्योदय हेर्न नपाउँदै बितिसकेपछि त्यहाँका त्यो दासीले प्रसेनजित महाराज अनाथ भए। प्रसेनजित महाराजले संसार त्यागे भनेर ऊ चिच्याउन थाले, कराउन थाले। त भोलि नगरको ढोका खोलिसकेपछि त साँच्चै मान्छेहरू चाहिँ त्यहाँ आउँदाखेरि त हो रहेछ त राजा त के हो रातभर एउटा पातीमा त्यसरी चाहिँ बितेको रहेछ हैन। त्यो खबर राजा कहाँ पनि पुग्यो। राजाले पनि अब प्रसेनजित महाराजलाई जस पहिलाकै देशको राजा नै भएको कारणले गर्दाखेरि प्रसेनजित महाराजलाई एक किसिमले मान सम्मानका साथ नै अन्त्येष्टि गरियो, अग्नि संस्कार गरियो, दाह संस्कार पनि गरियो। यसरी प्रसेनजित महाराजको एक किसिमले दुखान्त रूपमा उसको पनि निधन भयो। उसको जीवनमा पनि सुखले बास गरेन। आखिर त उसले पनि त बन्धुले सेनापति लगायत छोराहरूलाई षड्यन्त्र गरेर मार्न लगाएका थिए। त उसको पनि गति राम्रो भएन। उसको पनि त गति सेनापतिकै कारणले गर्दाखेरि अब आफ्नै छोरा नै भयो नि विदुदब भनेको त। त्यो विदुदब छोराले पनि आफूलाई एकपल्ट त दास बनाएको थियो, दासी बनाएको थियो उसको आमालाई। यो दास र दासीको छोरा दासीहरू रहेछ भनेर चाहिँ सबै सुविधाहरू चाहिँ वञ्चित गरेको थियो। भगवान बुद्धकै उपदेशबाट उसले पुनः सबै सुविधाहरू चाहिँ दिएको पनि थियो हैन। र विदुदबलाई त्यो पनि एउटा दुःख त थियो। र अर्को कपिलवस्तुमा उसलाई आक्रमण पनि गर्नु थियो। आफूलाई दासीको छोरा भनेर चाहिँ आफू बसेको पिर्का, आफू बसेको आसन, मेच, अब के भन्ने हैन। अब हाम्रो नेपाली भाषाबाट अब बस्ने बेन्च पनि भन्छ हैन, पिर्का क्या, त्यति बेला पिर्का पनि भन्थ्यो। कुनै कुनै नेवारीको शब्दहरू नेपालीमा अलिकति खोज्न गाह्रो छ।
जस जे भए पनि आफू बसेको आसन ल त्यो आसन त उनीहरूले चाहिँ दुधले धोएको थियो, दुधले चोखाएको थियो। दासीको छोरा भनेर चाहिँ गाली गरेको थियो एउटा दासीले। त उसले त्यति बेला नै संकल्प गरेको थियो, यो शाक्यहरू सबलाई मैले चाहिँ गर्न छिनालेर उनीहरूको रगतबाट यो मैले बसेको आसन म सफा गर्नुपर्छ, मैले चाहिँ यो पिर्का धुनुपर्छ, यसलाई शुद्ध पार्नुपर्छ भनेर चाहिँ संकल्प गरेर आएको थियो। त अब ऊ राजा पनि भए हैन। कोशल राज्यको राजा हुनु भनेको सानोतिनो राज्य होइन त्यो। त्यसैले विदुदबले अब के विचार गरे त भन्दाखेरि प्रसेनजित महाराज पनि गयो, अब बन्धुले सेनापति पनि गयो। अब विदुदब म आफू राजा भए, अब आफ्नो सेनापति त को छ त भन्दाखेरि दीर्घकारायण। विदुदब र दीर्घकारायणको सम्बन्ध साह्रै बलियो भयो त्यहाँनिर। यो दीर्घकारायण पनि सानोतिनो सेनापति चाहिँ होइन है, बन्धुल सेनापतिकै वंश हो। त सबै कुराहरू चाहिँ क्लियर भइसकेपछि अब विदुदबले चाहिँ एक दिन उसले के सम्झे त भन्दाखेरि ओहो मैले त शाक्यहरूको रगतबाट आफू बसेको त्यो आसनलाई धुन्छु भनेर मैले संकल्प गरेर आएको थिएन त भनेर चाहिँ उसको त्यो संकल्प याद आयो कि बदला लिनुपर्ने त्यो त्यो कार्य याद आयो। किन त भन्दाखेरि आफू त अब शक्तिशाली भयो नि त। बिना शक्ति कपिलवस्तुमा त्यो बदला लिन सक्ने सम्भावना पनि थिएन। उसको मामा छ त्यहाँ, उसको बाजे छ। त्यसरी किन उसले चाहिँ एउटा बदला लिन खोजेको भन्ने कुरालाई मैले सरसर्ती म भनिहाल्छु है। भगवान बुद्ध सँगको विश्वासलाई अगाध राख्नको निमित्त प्रसेनजित महाराजले कपिलवस्तुको शाक्य वंशको राजकुमारीलाई विवाह गरियो भने भगवान बुद्ध र मेरो सम्बन्ध पनि दरिलो हुन्छ, विश्वास पनि बढ्छ भनेर प्रसेनजित महाराजले कपिलवस्तुको शाक्य कुलकी राजकुमारले विवाहको प्रस्ताव पठाएको थियो। तर कपिलवस्तुको त्यो शाक्य कुल क्षेत्रीहरूले चाहिँ के विचार गरे त भन्दाखेरि प्रसेनजित महाराज त हाम्रो कुलको होइन, उनीहरू त शाक्य कुलको होइन, त्यसैले शाक्य कुलको नभइसकेपछि हाम्रो शाक्य कुलको राजकुमारहरू कसरी दिने, कुल नमिलेको मान्छेहरूलाई हाम्रो छोरीहरू दिन मिल्दैन भन्ने चाहिँ त्यहाँ कुराहरू भइसकेपछि महानाम शाक्यले के विचार गरे त भन्दाखेरि आफ्नो एउटा दासी छ जसलाई उसले नै गर्भवती बनाएर जन्माएको एकजना छोरी छ कि, भनाइको मतलब महानामको एउटा दासी जसलाई उसले गर्भवती बनाएको थियो, त्यो दासीबाट एकजना साह्रै नै रूपवती छोरी जन्मेको छ। त्यही छोरीलाई अब त्यो छोरी पनि त महानामकै छोरी भयो नि त, महानामको दासीबाट जन्मिएको छोरी, दासीलाई उसले गर्भवती बनाएर त्यो दासीबाट जन्माएको छोरी जसको नाम वासव खतिया भन्ने थियो, त्यही आफ्नो दासीबाट जन्मेको छोरीलाई नै प्रसेनजित महाराजलाई शाक्य राजकुमारी भनेर चाहिँ विवाह गरिदिने भनेर महानामले चाहिँ त्यसरी चाहिँ एउटा दासीकी छोरीलाई भिराएको थियो नि त। प्रसेनजित महाराजले पनि अब विभिन्न परीक्षणहरू गरेर त्यो महानामको छोरी नै हो भन्ने जस्तो प्रमाणित गर्न लगाएर आखिरमा प्रसेनजित महाराजले शाक्य कुलकी राजकुमारी नै भनेर विवाह चाहिँ गरेको थियो। त्यही वासव खतिया दासीकी छोरी महानामकी छोरी हो के त्यो, महानामको एकजना दासीसँग सम्बन्ध भएर जन्मेको त्यो वासव खतिया, त्यही वासव खतियालाई प्रसेनजितलाई चाहिँ दिएर पठाइसकेपछि प्रसेनजित र वासव खतियाबाट जन्मियो कुन चाहिँ छोरा त भन्दाखेरि विदुदब।
त्यो विद्युदब चाहिँ आफ्नो मामा घर आएर मामा र बाजे चिन्नको निमित्त कपिलवस्तु आउँदाखेरि चाहिँ महानाम त्यो विद्युदबको बाजे, अब बाजे भयो नि त होइन, आफ्नो आफूले जन्माएको आफूले गर्भवती बनाएको दासीकोबाट जन्मिएको त्यो वासव खतिया छोरीबाट जन्मिएको विद्युदब भनिसकेपछि त महानाम र विद्युदब त नाति र बाजे भयो नि त होइन। कहिलेकाहीँ यो नाता कुटाहरू चाहिँ अलिकति अलमलमा हुन्छ कि हाम्रो चाहिँ। त उसले आफ्नो बाजे चिन्नु पर्यो, मामा चिन्नु पर्यो भनेर कपिलवस्तु आएको बेलामा कपिलवस्तुमा हुन त विद्युदबले आफू चाहिँ दासीको छोरा भन्ने कुनै पनि संकेत नपाउने किसिमले उनीहरूले व्यवहार चाहिँ गरे। तर फर्किने बेलामा एकजना चाहिँ अमात्य, एकजना त्यो के भन्छ त्यो सेनाहरू होइन, यिनीहरूको एउटा तलवार बिर्सेर चाहिँ फेरि फिर्ता आउँदाखेरि एउटा दासीले त्यो विद्युदब चाहिँ बसेको त्यो आसनलाई चाहिँ पुछिरहेको थियो, गाली गरिरहेको थियो, यो चाहिँ दासीको छोराले भनेर चाहिँ। त्यही दासीको कारणले सबै कुराहरू थाहा पाए कि चाहिँ विद्युदब भनेको चाहिँ महानामले गर्भवती बनाएको दासीको छोरी वासव खतियाबाट जन्मेको दासीकी छोरी विद्युदब हो भन्ने कुरा सबै वृत्तान्त थाहा पाइसकेपछि ती सेना अमात्यहरूले हो हल्ला गरेर अन्तस प्रसेनजित महाराजले पनि थाहा पाए, मलाई त यो महानामले आफूले गर्भवती बनाएकी दासीबाट जन्मिएको छोरी वासव खतियालाई शाक्य वंशकी राजकुमारी भनेर मसँग विवाह गर्न लगाएको रहेछ। आखिरमा यो वासव खतिया शाक्यहरूको राजकुमारी पनि होइन रहेछ र यो विद्युदब पनि अब त्यही दासीबाट जन्मेको कारणले यो त दास हो, यिनीहरू दासी हो भनेर प्रसेनजित महाराजले उनीहरूलाई महारानी र राजकुमारको पट खोसेर एक पल्ट त उनीहरूलाई दास दासी जस्तै बनाएको पनि थियो। त भगवान बुद्धको उपदेशबाट फेरि त्यो उनीहरूको पट चाहिँ फिर्ता पनि पाएको थियो। यो कुरा मैले सरस्वती फेरि तपाईहरुलाई जोडेको किन त भन्दाखेरि बीचमा हाम्रो बन्धु र सेनापतिको कथाहरू आइसकेको कारणले तपाईहरुले बिर्सनु भयो कि भनेर। अब विद्युदबले राजा भइसकेपछि उसले के विचार गरे त भन्दाखेरि जो शाक्यहरूले मेरो चाहिँ अपमान गरे तिनीहरूलाई त म सखा पार्छु, तिनीहरूको त नाश गर्दिन्छु म भनेर पहिलाको संकल्पलाई त्यो विद्युदबले सम्झिसकेपछि सेनाहरू दल बल सहित कपिलवस्तुमा आक्रमण गरौँ। अब सारा कपिलवस्तुहरूको गर्दन छिनालेर उनीहरूको रगतबाट म बसेको त्यो आसनलाई चाहिँ अब शुद्ध पार्नुपर्छ, धुनुपर्छ मैले, बडा म बसेको त्यो आसनलाई चाहिँ दुधबाट चोखाउने तिनीहरूले भनेर चाहिँ अब एक किसिमले चाहिँ अब द्वेष भाव भनौँ न, होइन द्वेषै त हो, द्वेष नभइकन त युद्ध गर्न भन्ने कुरा त हुँदै हुँदैन। त्यसपछि त्यहाँबाट सेना सहित दल बल सहित विद्युदबले चाहिँ कपिलवस्तुमा आक्रमणको लागि हिँडे। अब त्यही दिनमा भगवान बुद्ध, हामी सबैलाई थाहा छ कि भगवान बुद्ध हरेक बिहान करुणा समापति ध्यानमा बसेर हेर्नुहुन्थ्यो आज कसलाई उपकार गरौँ, कुन स्थानमा गएर धर्म प्रचार गरौँ, हैन कसको कल्याण गरौँ, कसको मङ्गल गरौँ भनेर चाहिँ करुणा दृष्टिले हेर्नुहुन्थ्यो। त जुन दिन विद्युदबले कपिलवस्तुलाई आक्रमण गर्नको निमित्त दल बल सहित चाहिँ कपिलवस्तु प्रस्थान गरे,
त्यही दिनको बिहान भगवान बुद्धले करुणा दृष्टिमा के देख्नुभयो त भन्दाखेरि विदुदव चाहिँ दल बलका साथ चाहिँ कपिलवस्तु चाहिँ प्रस्थान गरेको त्यो करुणा दृष्टि करुणा ध्यान हैन ध्यान दृष्टिले देखिसकेपछि ओहो आज चाहिँ कपिलवस्तु मेरा ज्ञाति बन्धुहरूको लागि ठुलै भय आउने भयो। मैले आफ्नो ज्ञाति बन्धुहरूको त्यो भयलाई तारिदिनु पर्छ। यो विदुदव चान्चुनको त्यो राजा होइन, एक त कोशल राज्यको त्यस्तो चाहिँ वैभवशाली राजा भइसकेपछि पक्कै पनि मेरो ज्ञाति बन्धुहरूको लागि यो ठुलो भयो भनेर भगवान बुद्ध बिहानै जुन बाटोबाट जुन सिमानामा छ कपिलवस्तु त्यसपछि यो कोशल राज्यहरूको जुन सिमाना छ त्यो सिमानामा भगवान बुद्ध जानुभयो र कपिलवस्तुको सिमानामा एउटा रुख थियो, सुक्खा रुख। जुन सुक्खा रुखको पातहरू साटहरू सबै झरिसकेको कारणले गर्दाखेरि त्यो रुखको त्यति छाया थिएन। यता कोशल राज्यको एउटा सिमानामा चाहिँ एउटा ठूलो पिपलको वृक्ष हैन झाङ्गिएको वृक्ष थियो, पातहरूले ढपक्क भएको त्यो वृक्ष थियो, छाया प्रशस्त थियो। त दुईटा रुख थियो, दुईटा वृक्ष थियो, एउटा सुक्खा वृक्ष एउटा हरियो वृक्ष। हेर्नुस् है, त सीमान्त त्यो प्रदेशमा चाहिँ ठुलै घाम चर्केको बेलामा पनि भगवान बुद्ध कपिलवस्तु राज्यको त्यो सुक्खा रुखको आड लिएर बसिरहनु भयो। यतापट्टि त्यत्रो चाहिँ हरियो रुखको छाया भएको ठाउँमा बस्नु भएन, त्यो चाहिँ कोशल राज्यमा पर्थ्यो। यतापट्टि चाहिँ कपिलवस्तु राज्यमा पर्थ्यो। बसिरहनु भयो त विदुदवलाई पर्खिरहेको भयो नि त। त्यही बाटो भएर कपिलवस्तु जानु पर्थ्यो। त विदुदव आए दल बलका साथ कपिलवस्तुलाई चाहिँ आक्रमण गरेर शाक्यहरूको नाश गर्ने म, उनीहरूको गर्दन छिनाएर रगतले मेरो चाहिँ आसन टुनी म भनेर आइरहेको बेलामा बाटोमा भगवान बुद्धलाई सुक्खा रुखको आड लिएर बसिरहनु भएको त्यो दृश्य देखेपछि विदुदव पनि भगवान बुद्धलाई देखिसकेपछि गौरव राख्ने राजा नै हो, गौरव राख्ने व्यक्ति नै हो। त विदुदव आफ्नो रथबाट झरेर ओर्लेर भगवान बुद्ध कहाँ गएर पञ्चाङ्ग वन्दना गरेर भगवान बुद्धसँग सोध्नुभयो, भगवान शास्ता यस्तो घाम लागेको छ हैन, गर्मीको मौसम छ, तपाई यस्तो चाहिँ सुक्खा वृक्षको आड लिएर अलिकति यो झिना मसिना यो छायाहरू भएको मात्रै अलिअलि छारी भएको यो रुखमा बसिरहनु भएको छ। मलाई त आश्चर्य लागेको छ। नजिकै एउटा चाहिँ हरियो पातले धपक्क बलिरहेको एउटा चाहिँ पिपलको वृक्ष, त्यस्तो ठूलो वृक्ष जसको चाहिँ शीतल छहारी थियो, त्यसमा तपाईं नबस्नु भएर यसरी यो सुक्खा रुखको आड लिएर किन बस्नु भएको होला भगवान शास्ता भनेर चाहिँ आश्चर्य लागेर विदुदवले भगवान बुद्धलाई प्रश्न गर्नुभएको रहेछ। हेर्नुहोस् है, भगवान बुद्ध त्यत्तिकै त बस्नुहुन्न। त भगवान बुद्धले विदुदवलाई के जवाफ दिए त भन्दाखेरि, हे विदुदव,
आफन्त ज्ञाति बन्धुहरूको छहारी भनेको साह्रै नै शीतल हुन्छ, आनन्ददायक हुन्छ। यो सुक्खा रुख भए पनि यो कपिल वस्तुको रुख हो। यो हरियो चाहिँ थपक्क बलेको रुख भए पनि यो त कोशल राज्यको रुख हो। जब आफन्त ज्ञाति बन्धुहरूको छहारी साँच्चै शीतल हुन्छ, आनन्ददायक हुन्छ भनेर यसरी घुमाउरो पाराले भगवान बुद्धले जवाफ दिनुभएको छ। हैन, आफ्नो भनेको आफ्नै हुन्छ के हैन, आफ्नो आफन्तहरूको छहारी भनेको मिठो हुन्छ, आनन्ददायक हुन्छ भनेर भनिसकेपछि विदुदबले चाहिँ भगवान बुद्ध त्यसरी चाहिँ उत्तर दिनुकोमा कुनै त कारण छ। यसरी भगवान बुद्धले चाहिँ हरिया चाहिँ शीतल छहारी भएको रुखलाई छाडेर यसरी सुक्खा हैन छहारी नै नभएको यस्तो रुखको आड लिएर बस्नुको कुनै त कारण छ भनेर विदुदबले सोचिसकेपछि के सोच्नु भयो त भन्दाखेरि आफ्नो ज्ञाति बन्धुहरूको छहारी भनेको चाहिँ साह्रै नै शीतल हुन्छ, आनन्ददायक हुन्छ भनेर भनेको कुराहरू याद गरिसकेपछि विदुदबले के बुझे त भन्दाखेरि पक्कै पनि भगवान बुद्धले थाहा पाउनु भयो होला कि विदुदब राजाले अब चाहिँ कपिलवस्तु राज्यमा आक्रमण गरेर उनीहरूलाई तहस नहस बनाउनको निमित्त आयो होलान्, उनीहरूलाई भय उत्पन्न भयो होलान्। त्यसैले ज्ञाति बन्धुहरूको रक्षार्थको निमित्त भगवान शास्ता यो स्थानमा बस्नु भएको हुनुपर्छ। भगवान बुद्धले आफ्नो ज्ञाति बन्धुहरूको रक्षा होस् भन्ने चाहनाले यसरी बसिरहनु भएको हुनुपर्छ। होस्, आज चाहिँ कपिलवस्तुमा चाहिँ म भय उत्पन्न गर्दिनु। भगवान बुद्धको आशय अनुसार ज्ञाति बन्धुहरूको रक्षार्थको निमित्त भगवान बुद्धले यस्तो कुरा गर्नुभएको हुनुपर्छ भनेर त्यो दिनमा विदुदब कपिलवस्तुमा आक्रमण नगरिकन फर्के। एकपल्ट त फर्के। अब विस्तृत रूपमा भन्ने हो भने अटकटा टीकाहरूको व्याख्या गर्ने हो भने धेरै लामो छ यो। त्यसपछि फेरि दोस्रो बार पनि विदुदबले विचार गरे, अब त कपिलवस्तुलाई चाहिँ अब सखा पार्ने जानु पर्यो। पहिलाको त्यो चाहिँ एउटा संकल्प याद आएर फेरि पहिलाको जस्तै गरी दल बल सहित विदुदब कपिलवस्तुतिर प्रस्थान गरे। भगवान बुद्धले त्यो दिन पनि दोस्रो पल्ट पनि भगवान बुद्धले करुणा ध्यान दृष्टिबाट विदुदबले कपिलवस्तुलाई विनाश पार्ने देखेर आक्रमण गर्ने थाहा पाएर त्यस्तै गरी पहिला जस्तै त्यही सीमान्त प्रदेशमा आएर भगवान बुद्ध त्यसरी नै बसिरहनु भयो र पहिलो पल्टको भेट जस्तै दोस्रो पल्टको भेटमा पनि त्यस्तै कुराकानीहरू भए। दोस्रो पल्टको भेटमा पनि भगवान बुद्धसँग त्यस्तै कुराकानी भइसकेपछि दोस्रो बार पनि विदुदबले भगवान बुद्धले चाहिँ ज्ञाति बन्धुहरूको रक्षार्थको निमित्त फेरि पाल्नु भएको रहेछ। होस्, आज पनि कपिलवस्तुमा चाहिँ आक्रमण नगरौं, नत्र भगवान बुद्ध बिना कारण यसरी चाहिँ बसिरहनु त हुन्न। भगवान बुद्ध बाटैमा बसेर आफ्नो राज्यको सुरक्षाको निमित्त कपिलवस्तुको सुरक्षाको निमित्त आउनु भएको हुनुपर्छ। कसरी म भगवान बुद्धलाई अट्टिएर गरेर भगवान बुद्धको वास्तै नगरी म कसरी चाहिँ अब अगाडि बढ्न सक्छु र? होस् भनेर भगवान बुद्धको गौरव राखेर नै दोस्रो पल्ट पनि विदुदब फर्के, युद्ध गर्न गएन। किन त भन्दाखेरि
त्यहाँबाट चाहिँ कपिलवस्तुतिर नगरभित्र छिर्यो भने त कहाँ जाने भन्यो भने त युद्ध गर्ने भन्नु परिहाल्यो। अब भगवान बुद्धको सँग चाहिँ युद्ध गर्न जाने कुरा त भगवान बुद्धको अगाडि त अलिकति मिलेन। भगवान बुद्ध त शान्ति चाहने मान्छे। भगवान बुद्ध त तपाईँको चाहिँ हैन, एक किसिमले युद्ध त भगवान बुद्धले चाहनुहुन्न। त्यसैले यो स्वभावमान भएन, फर्किनु पर्यो भनेर दोस्रो पल्ट पनि फर्के। त्यसपछि केही समयपछि फेरि विरुद्धले आफूले गरेको संकल्प याद आएर कपिलवस्तुमा आक्रमण गर्ने फेरि चाहिँ योजना बुने। एकपल्ट गए भगवान बुद्धले चाहिँ अवश्य पनि आफ्नो ज्ञाति बन्धुहरूको चाहिँ कल्याण चाहेर नै भगवान बुद्ध त्यो बाटोमा त्यसरी बस्नु भएको होला। दोस्रो बार पनि गए, दोस्रो बार पनि त्यस्तै भयो। अब भगवान बुद्धलाई नै नागेर चाहिँ कसरी चाहिँ कपिलवस्तुमा युद्ध गरौँ र। अब यो तेस्रो बार त अब पक्कै पनि भगवान बुद्ध आउनुहुन्न होला, अब त मिल्ला भनेर चाहिँ विदुदवले तेस्रो बार पनि दल बलका साथ कपिलवस्तुमा आक्रमण गर्नको निमित्त प्रस्थान गरे। त तेस्रो बार पनि भगवान बुद्धले करुणा दृष्टि, ध्यान दृष्टिले विदुदवले कपिलवस्तुमा आक्रमण गर्ने त्यो संकेत देखिसकेपछि तेस्रो बार पनि भगवान बुद्ध पहिलो र दोस्रो बार जस्तै भगवान बुद्ध त्यही सीमान्त प्रदेशमा त्यसरी नै बसिरहनु भयो बाटोमा। त्यहाँ कुनै युद्धको कुनै कुरै निस्किएन। किन त भन्दाखेरि भगवान बुद्धको अगाडि त्यसरी चाहिँ युद्धको कुरा निकाल्नु भनेको त्यो सभा त भएन नि। त्यो शान्तिको कुरा, मैत्री करुणाको कुरा, कर्म फलको कुरा, दुःख मुक्तको कुरा गर्नु त युद्धको कुरा त भएन त्यहाँ। त तेस्रो बार पनि त्यसरी नै भगवान बुद्ध एउटा मार्गमा त्यसरी भगवान बुद्धलाई भेटिसकेपछि, त्यस्तै वार्तालाप भइसकेपछि विदुदवले तेस्रो बार पनि भगवान बुद्धलाई नागेर कपिलवस्तुमा आक्रमण गर्ने साहसै गर्नु भएन। त्यो सोचै आएन कि अब भगवान बुद्धलाई त्यहाँबाट नागेर गयो भने त युद्ध गर्नको निमित्त नै जाने भयो, अर्काको राष्ट्रमा जाने भनेको त युद्ध गर्नलाई नै जाने भयो नि त बार बार भगवान बुद्धले के भन्नुहुन्थ्यो त भन्दाखेरि ज्ञाति बन्धुहरूको छाया भनेको, छाहारी भनेको साँच्चै शीतल हुन्छ, आनन्ददायक हुन्छ। यद्यपि सुक्खा रुखमा बसिरहनु भएको थियो भगवान शास्ता, यद्यपि हरियो छाहारी भएको त्यो रुखलाई छाडेर। त तेस्रो बार पनि विदुदवले भगवान बुद्धले यो बार पनि आफ्नो ज्ञाति बन्धुहरूको लागि सुरक्षा दिनको निमित्त, ज्ञाति बन्धुहरूको कल्याण होस्, मङ्गल होस् भनेर युद्ध रोक्नको निमित्त नै भगवान बुद्ध आउनु भएको हुनुपर्छ। त्यसैले भगवान बुद्ध जस्तो शान्तिप्रिय तथागतको मार्ग नागेर म कसरी युद्ध गर्न जान सक्छु, यो चाहिँ शोभा भएन। होस् यो बार पनि होस् भनेर चाहिँ विदुदव तेस्रो बार पनि फर्के, कोशल राज्यमै फर्के, कपिलवस्तुमा चाहिँ आक्रमण गरेन। यसरी भगवान बुद्धको कारणले गर्दाखेरि कपिलवस्तुमा 3 पल्टसम्म विदुदवको आक्रमण रोकिएको थियो। 3 पटकसम्म भगवान बुद्ध मार्गमा त्यसरी चाहिँ बस्नु भएर कपिलवस्तुलाई सुरक्षा दिनुभएको थियो। त समय बित्दै गयो, फेरि विदुदवलाई त मनभित्र उसलाई त त्यो काँडाले बिजेको जस्तो थियो नि त। कपिलवस्तुको त्यो शाक्यहरूलाई त म काटेर मारेर शिर छिनालेर रगतबाट म बसेको त्यो आसनलाई मैले धुनुपर्छ, त्यो आसन मैले शुद्ध गर्नुपर्छ भन्ने त काँडा जस्तो बिजेको थियो नि त उसलाई।
त्यसैले त्यो काँडा त झिक्नु पर्थ्यो। 3 पल्टसम्मको त्यो प्रयास पनि हुइदुदबले भगवान बुद्धको कारणले गर्दाखेरि फर्की र चौथो बार हुइदुदबले फेरि दिमागमा त्यो उसले सम्झिहाले, मैले त कपिल वस्तुहरूलाई त यसरी विनाश गरेर रगत्याम्म पारेर मैले चाहिँ त्यो आसनलाई शुद्ध पार्छ धुन्छु भनेर आएको व्यक्ति म। पहिलो दोस्रो तेस्रो बार भगवान बुद्धले मार्गमा भगवान बुद्धले रोक्नुभयो। अब त म जसरी भए पनि जानु पर्ला, अब त सायद भगवान बुद्ध आउनुहुन्न होला, त्यो मार्गमा अहिले त हुनुहुन्न होला भनेर फेरि सोचेर हुइदुदबले चौथो बार है, 1 बार 2 बार 3 बार, 1 पल्ट 2 पल्ट 3 पल्टसम्म युद्ध गर्न गएर पनि फर्केका त्यो हुइदुदबले अब चौथौं पटक दल बल सहितका साथ कपिल वस्तुमा गए। त्यो दिनमा पनि भगवान बुद्धले देख्नु भएको थियो, त्यो दिनमा पनि भगवान बुद्धले देख्नु भएको थियो हुइदुदबले कपिल वस्तुमा आक्रमण गर्नको निमित्त प्रस्थान गरिसकेका छन्। त भगवान बुद्धले मैले पहिलो दोस्रो तेस्रो बारसम्म पनि मैले मार्गमा हुइदुदबलाई मैले रोकेँ, तैपनि हुइदुदबमा त्यो बदलाको भाव कहिले मरेन। कपिल वस्तुमा त्यो भय आइरह्यो, कारण के होला? बिना कारण त यत्तिकै यसरी चाहिँ तथागतले रोक्न गए पनि त्यसरी हुइदुदबमा बार बार त्यस्तो चित्त उत्पन्न हुनु र कपिल वस्तुको लागि यो बार बार भय निरन्तर आइरहनुको कारण के हो भनेर भगवान बुद्धको सम्यक दृष्टि, ध्यान दृष्टि, बुद्ध दृष्टिले हेर्नु हुँदाखेरि यी कपिल वस्तुका ती शाक्य वंशहरूले एकपल्ट नदीमा खोलामा विषहरू मिसाएर आएको रहेछ। उनीहरूले विषहरू त्यहाँ नदीमा त्यसै मिसाउँदाखेरि कति प्राणीहरूको हत्या भयो होला। त्यो विपाकको कारणले गर्दाखेरि कपिल वस्तुका ती शाक्यहरू चाहिँ विनाश हुनुपर्ने त्यो कर्म विपाक भगवान बुद्धले देख्नुभयो। ओहो, कपिल वस्तुका ती शाक्यहरूले खोलामा नदीमा त्यसरी एकपल्ट विष मिसाएर आएको कारणले गर्दाखेरि उनीहरू विनाश हुनुपर्ने त्यो कर्म विपाक त उनीहरूले भोग्नै पर्ने रहेछ। कर्म र कर्मको विपाक कसले रोक्न सक्छ र? मैले जति रोके पनि आखिरमा एक दिन त विनाश हुन्छ नै भनेर त्यो कर्म र कर्मको फल भगवान बुद्धले ध्यान दृष्टिले आफ्नो बुद्ध चक्षुले देख्नु भइसकेपछि चौथो बार भगवान बुद्ध त्यो मार्गमा जानु भएन। त हुइदुदब भगवान बुद्ध मार्गमा नभइसकेपछि निर्धक्कका साथ कपिल वस्तुमा आक्रमण गर्नको निमित्त अब मार्ग प्रशस्त भयो। बाटोमा भगवान बुद्ध भएको भए त रोकिन्थ्यो। चौथो बार त भगवान बुद्ध मार्गमा आउनु भएन, त मार्ग प्रशस्त भयो। तब कपिल वस्तुमा हुइदुदबले आक्रमण गरे। कपिल वस्तुका राजाहरूले, कपिल वस्तुका सेनाहरूले पनि हुइदुदबले कपिल वस्तुमा हमला गर्न आए। सुरक्षा त गर्नु पर्यो, सुरक्षा गरिन भने त हुइदुदबले त हमला गरेर एकैछिनमा सकाइदिन्छ। तर समस्या के थियो त भन्दाखेरि त्यति बेला त्यो कपिल वस्तु यति धार्मिक राज्य थियो कि ती शाक्यहरूले कहिले पनि प्राणी हिंसा भनेको गर्दैन कि, र अर्को झुठो कुरा भनेको बोल्दैन कि।
यति सिलवान थियो त्यो कपिलवस्तुका ती शाक्यहरू। अब प्राणी हिंसा भनेको गर्दै नगर्ने, छुदो कुरा भनेको बोल्दै नबोल्ने। अब त्यस्तो अवस्थामा युद्ध गर्न आइसकेपछि त अब मारकाट त त्यहाँ युद्ध गर्नु पर्यो भने त मारकाट त त्यहाँ धेरै हुने भयो। अब प्राणी हिंसा नगर्ने कपिलवस्तुका ती शाक्यहरूले अब कसरी त्यो विपक्षी सेनाहरूलाई मार्ने, उनीहरूलाई समस्या भयो। त्यहाँ एउटा प्राणीलाई हत्या नगर्ने ती शाक्यहरूले अब चाहिँ मान्छेहरूको हत्या गर्नको लागि त अलिकति गाह्रो नै हुने भयो। त्यति बेला शाक्यहरूले कहिले पनि हिंसा गर्दैन, कहिले पनि झुटा कुरा बोल्दैन। अब तपाईहरू पनि शाक्यहरू चाहिँ हैन, अब झुटो कुरा नबोल्नुहोस्, त्यहाँ चाहिँ प्राणी हिंसा नगर्नुहोस् त्यहाँ। र यो नियम चाहिँ सबैलाई लागू हुन्छ फेरि। किन त भन्दाखेरि कपिलवस्तुको शाक्य वंशबाटै भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको र भगवान बुद्धको पञ्चशीलको आधारमा सबभन्दा पहिलो नै प्राणी हिंसा नगर्नु भनेको छ। त कपिलवस्तुका ती शाक्यहरूले चाहिँ भगवान बुद्धको अब त्यो शिक्षालाई पालन गरेको भयो के हैन। आफ्नै वंशको त्यो चाहिँ सिद्धार्थ कुमारले बुद्धत्व ज्ञान प्राप्त गरेर साराको उद्धार गरिसक्यो। त्यो कुरालाई हामीले पनि जीवनमा धारण गर्यो भने हाम्रो पनि उपकार हुन्छ भनेर उनीहरूले पालन गरेको भयो। अब त्यहाँ युद्ध हुने त त्यहाँ भइसक्यो त शाक्यहरूलाई अप्ठ्यारो भयो। तर शाक्यहरूले चाहिँ के विचार गरे त भन्दाखेरि, त्यो शाक्य क्षेत्रीहरूले के विचार गरे त भन्दाखेरि, अब विद्युत अब युद्ध गर्न आए तापनि हामीले चाहिँ उनीहरूलाई चाहिँ हत्या हिंसा चाहिँ नगर्ने, हामीले शस्त्र अस्त्र उठाएर आफूहरूलाई क्षति नहुने किसिमले उनीहरूलाई हतियार चाहिँ प्रयोग गरेर उनीहरूलाई भगाउने, मार्न चाहिँ नमार्ने तर भगाउने, शस्त्र अस्त्रहरू चाहिँ प्रहार गरेर डर त्रास देखाएर उनीहरूलाई चाहिँ फर्काइदिने र पहिला जस्तै कपिलवस्तु शान्त नगर बनाउने भन्ने सोचले शाक्य क्षेत्रीय राजाहरू सबका सब सेना दल बल लिएर चाहिँ विरुद्धलाई सीमान्त प्रदेशमा रोक्न आएछ। रोक्न आइसकेपछि उनीहरूको योजना मुताबिक हत्या हिंसा चाहिँ नगर्ने तर शस्त्र अस्त्र प्रहार गरेर उनीहरूलाई राज्यमा भय उत्पन्न गराउन नसकिने गरी उनीहरूलाई पगाउने विचार गरेर उनीहरूले चाहिँ धनुष बाणहरू प्रहार गर्न थाले। धनुष बाणहरू प्रहार गर्न थालिसकेपछि त्यो बाणहरू चाहिँ गएर विद्युतको सेनाहरूलाई कसैलाई पनि लागेन, मात्र कानबाट झिङ झिङ मात्र गयो कि कसैलाई लाग्ने गरी मार्ने गरी शाक्यहरूले शस्त्र अस्त्र प्रहार गर्नु भएन। राज्यको सुरक्षार्थको निमित्त उनीहरूले चाहिँ शस्त्र अस्त्र चाहिँ उठाए हेर्नुहोस्। तर प्राणी हिंसा नगर्ने ती शाक्य क्षेत्रीयहरूले भगाउनको निमित्त मात्रै त्यो जुक्ति निकालेको रहेछ। त विद्युदबलले चाहिँ विचार गरे र सेनाहरूलाई सोधे, यो शाक्यहरू त प्राणी हिंसा गर्दैन भन्ने मैले सुनेको छु, यिनीहरूले त धम्माधम चाहिँ है बाणले चाहिँ प्रहार गर्न थाले त र हाम्रा सेनाहरूलाई त यिनीहरूले चाहिँ धमाधम मार्न थाल्यो त। मैले त सुनेको यो शाक्यहरू हत्या हिंसा गर्दैन भने सुनेको, झुटो कुरा बोल्दैन भनेको सुनेको। हाम्रो सेनाहरू त कति मर्यो होला हो, यस्तै बाण हाने ल्याए एकैचोटि बाबा यिनीहरू त। हुन त कपिलवस्तु पनि सात्विकै शक्तिशाली राज्य हो। त विद्युतबल त्यसो भनेपछि सेनाहरूले के भने त भन्दाखेरि, महाराज हाम्रा सेनाहरू कोही पनि मरेका छैन, मात्र उनीहरूले शस्त्र अस्त्र चाहिँ प्रहार चाहिँ गरेका हुन्, तर कुनै पनि हाम्रो चाहिँ सेनाहरू चाहिँ मर्न चाहिँ मरेको छैन। तपाईं गन्ती गर्न सक्नुहुन्छ, कुनै पनि एकजना पनि हाम्रो चाहिँ सेनाहरू चाहिँ कम भएको छैन। सायद उनीहरूले हामीलाई चाहिँ भगाउनको निमित्त तर्साउनको निमित्त प्रहार गरेको हुनुपर्छ।
विदुदबले के भन्यो त भन्दाखेरि हामी भागेर जाने, हामी त्रसित भएर जाने, यो कपिल वस्तुलाई त सखाप गर्न आएका हो यो विदुदब। हामी भाग्छौं, हामी तर्सेर फर्किन्छौं। के सोचेका छन् यो कपिल वस्तुका यो क्षेत्रीय शाक्यहरूले? देखाइदेऊ, अब आफ्नो पुरुषार्थ देखाइदेऊ। हे सेनाहरू जाओ, अब दीर्घकालीन पनि होला, सेनापति त होला नि। उसकै नेतृत्वमा त होस् सेनाहरू सबै। त विदुदबको आदेशमा एकैचोटि हाम्रो पनि अब सेना कतिको चाहिँ शक्तिशाली छ भन्ने अब कपिल वस्तुका ती शाक्य क्षेत्रीहरूले देख्नेछ। हमला हो भनेर राजाको आदेश पाउने बित्तिकै अब सेनापतिले त अब ह्यान्डल गर्ने भइहाल्यो। त राजाले के भनेको थियो त भन्दाखेरि मेरा बाजे महानाम बाहेक सबका सब शाक्यहरूलाई चाहिँ गला काटिदेऊ, रगत्याम्म पारिदेऊ। कपिल वस्तु पुरा रगत्याम्म पारिदेऊ। तर आफ्ना बाजे महानाम, उसको आमाको बुबा भयो नि त हो। महानामले गर्भवती बनाएर जन्मेको वासव खतिया प्रसेनजितलाई दिएको भयो। प्रसेनजितको श्रीमतीको रूपमा वासव खतियाबाट जन्मिएको त्यो विदुदब भयो नि त। त्यसरी चाहिँ अलिकति लामो छ के जात हैन। महानामले आफ्नो दासीबाट जन्माएका वासव खतिया छोरीलाई प्रसेनजितलाई भिराएको भयो नि त। त्यो कहिलेकाहीँ नेपाली भाषाबाट अलिकति कस्तो कस्तो हुन सक्छ है, प्रस्ट्याउनु पर्छ है। कहिलेकाहीँ भन्दैले भन्दाखेरि पनि कहाँ चिप्लिनु पनि सक्छ। किनभने नाताकुटाहरू कहीँ तपाईको चाहिँ कुनै गर्दामा कुनै बेलामा नाताहरू चाहिँ अलिकति नमिलेको पनि छ कि कसैले लेख्दाखेरि। त्यही त अब हाम्रो पाली साहित्यबाट त्यसरी लेख्दाखेरि राम्रो हुन्छ कसैले त है। कुनै किताबमा कसैले लेख्दाखेरि नाताकुटाहरू त नमिलेको पनि छ। त विदुदबका ती सेनाहरू दीर्घकालीनदेखि लिएर सारा सेनाहरूले चाहिँ कपिल वस्तु राज्यमा भयंकर हमला गरे। मार काट। विदुदबको आदेशमा महानाम आफ्नो बाजे महानाम मात्रै त्यहाँ चाहिँ बाँकी राखेर त्यहाँका शाक्यहरूलाई चाहिँ मार काट गरे, सबका सबलाई सखाप पारे, रगत्याम्म पारिदिए। तर कोही चाहिँ त्यहाँका मान्छेहरूलाई जो शाक्य छन् तिनीहरूलाई मारिदेऊ भनिसकेपछि सेनाहरूले सोध्थ्यो रे के, मान्छेहरूलाई पिटेर समाएर सोध्थ्यो रे के, त शाक्य होस् कि होइनस् भनेर सोध्थ्यो रे के। त अब छुटो कुरा पनि नबोल्ने शाक्यहरू है, हत्या हिंसा पनि नगर्ने शाक्यहरू भइसकेपछि विदुदबको सेनाहरूले त्यसले तरवार हातमा बोकेर तिनीहरूलाई चाहिँ सोध्न आएको रे के, त शाक्य होस् भनेर। त शाक्यहरूले चाहिँ केही शाक्यहरूले चाहिँ कस्तो आफ्नो ज्यान बचाउनको निमित्त कस्तो एउटा चाहिँ उपाय लगाए त भन्दाखेरि अब चाहिँ हामी सक्यो है। अब विदुदबले यसरी हमला गरिसकेपछि अब चाहिँ यो कपिल वस्तु अब चाहिँ सुरक्षित हुनेवालामा छैन। अब आफूलाई सुरक्षित गरे मात्रै हो भनेर केही शाक्यहरूले चाहिँ के गरे त भन्दाखेरि मुखमा घाँस राखेर बसिरहेको बेलामा ती सेनाहरूले त शाक्य होस् भन्यो भने चाहिँ अब पाली भाषाबाट साग भनेको चाहिँ सागपात के, अनि सागपात मुखमा त घाँस राखेको भयो। यसरी औँला त तरवार यसरी देखाएर त शाक्य होस् भनेर भन्दाखेरि मुखमा घाँस राखेका ती शाक्यहरूले के भने त भन्दाखेरि मुखमा त्यसरी हातले तरवारले यसरी चाहिँ घोजेर त्यसरी सोधेको बेलामा साग होइन घाँस हो भनेर जवाफ दिएछ कि।
है। साग होइन घाँस हो भनेर जवाब दिए। हुन त उनीहरूले चाहिँ अब मुखमा घाँसै राखेको हो। अब यसो घाँस यस्तो राखेर चाहिँ यो मुखमा यस्तो देखाउँदाखेरि साग हो भनेको त साग के हो भनेको त अब उनीहरूले साग भनेको चाहिँ नेवारी भाषाबाट वाउँजा के वाउँजा होइन, सागपातहरू त्यसलाई तीन भन्छ होइन, तीन भन्छ पाली भाषाबाट। यो साग होइन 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 साग होइन घाँस हो भनेर चाहिँ मुखमा देखाएछ कि होइन। अनि त्यसपछि उनीहरूले चाहिँ यिनीहरू साग होइन भन्ने चाहिँ शब्द सुन्ने बित्तिकै उनीहरूलाई छोडिदिने कि त्यहाँ साक्यहरूलाई त मार्नु काट्नु थियो नि त। मुखमा घाँस राखेर साग होइन घाँस हो भनेर चाहिँ जवाब दिनेहरूलाई छोडेर अरू साक्यहरूलाई मार्न थाले कि। जसले मुखमा घाँस राखेर साग होइन घाँस हो भनेर जवाब दिनेहरू तिनीहरू बाँचे। त्यसपछि अर्को थरीको साक्यहरूले पनि कस्तो एउटा उपाय लगाए त भन्दाखेरि ती के नालो नल एउटा चाहिँ नल समाएर त्यसलाई अब नेपाली भाषाबाट के भन्छ भन्छ टी भन्छ के नेवारी भाषा, नालो भन्ने भन्छ। नल भनेको चाहिँ एउटा एक प्रकारको चाहिँ अब वृक्ष जस्तो एउटा बोट जस्तो समाएर बसेर उनीहरूले आफ्नो ज्यान बचाए। कसरी त भन्दाखेरि साक्य होस् कि होइनन् भनेर चाहिँ सोद्धाखेरि साक्य होइन साग होइन होइन। अब त्यो हेर्दाखेरि त यो साग होइन यो चाहिँ टिन हो टिन होइन भनेर चाहिँ जवाब दिए। अब साग र साक्य भनेको त्यस्तै त्यस्तै शब्द छ कि त उनीहरूले साक्य हो भनेर सोद्धाखेरि साच्चा साच्चा भन्छ पाली भाषाबाट होइन। त्यसरी सोद्धाखेरि उनीहरूले चाहिँ साग होइन टिन हो भनेर चाहिँ भन्ने बित्तिकै तिनीहरूलाई पनि छोडेर भिडु ढबका सेनाहरूले चाहिँ साक्य हो भन्नेहरूलाई चाहिँ कसैलाई पनि बाँकी राखेन। त आफ्नो मुखमा घाँस राखेर र यो टिन भन्ने समाएर बस्नेहरू बाहेक अरू सबै साक्य हो भन्नेहरूलाई चाहिँ त्यहाँ चाहिँ हत्या गरे। दुध खाने बालकदेखि लिएर वृद्ध साक्यहरू कसैलाई पनि विरुद्धव र उसका सेनाहरूले कसैलाई पनि जीवन दान दिएन। केही व्यक्तिहरू चाहिँ महानाम उसको बाजेलाई नमार्नु भन्ने उसको आदेश थियो। त्यो महानामसँग जानेहरू महानामका चाहिँ आफन्तहरू महानामसँग चाहिँ होइन आड लिएर बस्नेहरूलाई पनि ती चाहिँ विरुद्धव र उसका सेनाहरूले चाहिँ हत्या गरेन। त अरू सबै साक्यहरूलाई चाहिँ हत्या गरेर त्यहाँ चाहिँ रगत्याम कपिलवस्तु पुरै रगत्याम पारिदिए। र त्यही रगतले विदुदवले आफूलाई दासीको छोरा भनेर हेपेर त्यो व्यवहार गरेको कारणले गर्दाखेरि जुन आफू बसेको त्यो आसन छ जसलाई दुधले चोखाएको त्यो दुधले चाहिँ सफा गरेको थियो होइन, त्यही पिर्का होइन पिर्का पनि भनेर लेखेर बस्ने ठाउँ कि त्यो आसनमा चाहिँ साक्यहरूको त्यो रगतले चाहिँ आफूले चाहिँ जुन सङ्कल्प गरे जस्तै त्यो पिर्कालाई रगतले नै फेरि सफा गर्न लगाएको थियो। ल हेर्नुहोस् विरुद्धले त्यसरी साक्यहरूलाई चाहिँ सखाप गरे। एउटा घाँस मुखमा राखेर एउटा टिन समाएर बस्नेहरू बाहेक अरू सबै साक्यहरू चाहिँ त्यहाँबाट तहस नहस पारिदिए विरुद्धले। महानाम पनि महानामलाई पनि मारेन, आफ्नो बाजे हो नि त, हो बाजेलाई नमार्नु भन्ने आदेश थियो। किन त भन्दाखेरि त्यो महानामलाई एउटा कार्य उसँग बाँकी थियो कि। अब के कार्य म तपाईँलाई पछि भन्छु। त्यसपछि विरुद्धले चाहिँ मैले जुन सङ्कल्प गरेको थिएँ जुन मैले लक्ष्य राखेको थिएँ आज मैले पुरा गरेँ, यो त विरुद्धको चाहिँ सङ्कल्प हो नि भनेर चाहिँ खुसी भएर सङ्कल्प पुरा गर्न सकेपछि त मनमा खुसी हुने भइहाल्यो उनीहरूको लागि त होइन। त्यसपछि विदुदवले चाहिँ आफ्ना बाजेलाई समाते, मारेन, बाजेलाई समातेर आखिरमा के गरे त भन्दाखेरि तपाईले अब दासीको छोरासँग दासीसँग अब तपाईले एउटै थालमा खानुपर्छ। अब
महानाम बाजे भनेर। किन त भन्दाखेरि प्रसेनजित महाराजले दासीसँग थालमा खाएपछि मात्रै आफ्नै छोरी हो भन्ने थाहा पाउने त्यो जुक्ति लगाएर हेर्नु भनेर चाहिँ दूतहरूलाई पठाउँदाखेरि महानामले त्यो वासव खतियालाई आफ्नै छोरी हो भन्ने त्यो चाहिँ भान गर्नको निमित्त त्यो दासीसँग एउटै थालमा खाएको भन्ने कुरा हामीले भनेका थियौं नि। त्यो वास्तवमा त्यो दूतहरूलाई देखाउनको निमित्त देखावती रूपमा मात्रै त्यो थालमा एउटै थालमा खाएर देखाएको जस्तो मात्रै गरेको हो है। वास्तवमा दूतहरूको आँखा छलेको रहेछ त्यो महानामले। त्यो दूतहरूले त के ठाने त भन्दाखेरि छोरीसँग एउटै थालमा खाँदाखेरि मात्रै के भन्छ छोरीहरूसँग मात्रै खान्छ, दासीहरूसँग भनेको क्षेत्रीयहरूले कहिले पनि एउटै थालमा कहिले खाँदैन रे। बरु आफ्नो ज्यान दिन्छ, प्राण दिन्छ, तर दासीहरूसँग एउटै थालमा खाँदैन रे के त्यति बेला। त विदुदबले के थाहा पाएका छन् त भन्दाखेरि मेरा पिता प्रसेनजित महाराजले त त्यसरी दासीसँग एउटै थालमा खाएको हो भने मात्रै छोरी हो भनेर दूतहरूलाई पठाएको थियो। त महानामले त्यो वासव खतियासँग एउटै थालमा खाएको अभिनय गरेर पठाएको रहेछ। त्यो दूतहरूको अगाडि नै त्यसरी खाएको जस्तो एउटा चाहिँ नाटक मात्र गरेर चाहिँ साँच्चैकै छोरी जस्तो बनाएर दिएर पठाएको रहेछ। एउटा चाहिँ क्षेत्रीय राजाले त्यसरी चाहिँ नाटक गरेको देखेर अब चाहिँ पहिला त तपाईले एउटा दासीसँग एउटै थालमा दूतहरूलाई नै चुक्याएर तपाईले एउटै थालमा खाएको जस्तो चाहिँ गर्नुभयो। अब चाहिँ तपाईले एउटै थालमा खानुपर्छ। आज म त दासीको छोरा भनेर चाहिँ जुन कपिलवस्तुहरूले मलाई चाहिँ अपमान गरेको छ, अब हे महानाम, हे बाजे, तपाईले चाहिँ दासीको छोरा यो विदुदबसँग एउटै थालमा तपाईले चाहिँ अब खाना खानुपर्छ। नखाइकन अब सुख छ भनेर चाहिँ विदुदबले आफ्ना बाजे महानामलाई एउटै थालमा खानको निमित्त आदेश दियो। जितिसक्यो नि त उसलाई त अब आफ्नो चाहिँ अधीनमा राखिसक्यो नि त महानाम त शाक्य क्षेत्रीय, उसले त दासीसँग कहिले पनि एउटै थालमा खाँदैन। त्यो त्यति बेला त त्यो प्रसेनजितलाई चाहिँ दासी वासव खतियालाई दिनुको निमित्त त हैन, हामीलाई हेर्दाखेरि त त्यो दासी त्यो दूतहरूलाई हेर्दाखेरि त साँच्चैकै एउटै थालमा खाएको जस्तो मात्र देखाएको रहेछ। ल त्यस्तो नाटक गरेको रहेछ। त विदुदबले चाहिँ एउटा थाल पनि मागे, थालमा खाना पनि ल्याए। आफ्ना बाजेलाई भने, हे महानाम बाजे, अब तपाईले आफ्नो नाति दासीको छोरासँग एउटै थालमा खाने, एउटै थालमा खाने। पहिला त तपाईले मेरो आमासँग एउटै थालमा खाएको एउटा नाटक गरेर चाहिँ प्रसेनजित महाराजलाई छोरी बनाएर दिनुभएको थियो। आज नाटक होइन, त्यो दूतहरूलाई त तपाईले छुक्याउनु भयो, खाएर छुक्याउनु भयो, तर मलाई छुक्याउन सक्दैन। आज चाहिँ तपाईले पक्कै पनि मसँग तपाईले चाहिँ खानुपर्छ। बडा मलाई दासीको छोरा भनेर म यहाँ कपिलवस्तुमा आउँदाखेरि मलाई त्यस्तो अपमान, म बसेको आसनमा दूतले चोखाउने, दूतले सफा गर्ने, म बसेको आसनलाई शाक्यहरूको रगतले सफा गर्ने संकल्प गरेर आएको, आज मैले त्यो संकल्प पनि पूरा गरे। अब मेरो अर्को कार्य भनेको दाससँग तपाईको एउटै थालमा खुवाउने कार्य पनि पूरा गर्नुपर्छ। त्यसैले पो त्यो विदुदबले महानामलाई नमार्नु, बचाउनु भनेर राखेको रहेछ। उसको चाहिँ कार्य बाँकी रहेछ। त्यसपछि अब महानामलाई चाहिँ आपत पर्यो। किन त भन्दाखेरि क्षेत्रीय शाक्य वंशहरूले कहिले पनि दासीसँग एउटै थालमा कहिले पनि खाँदैन। के हो है। अब दासीलाई चाहिँ गर्भवती बनाउन चाहिँ मिल्ने, दासीसँग खान चाहिँ नमिल्ने, त्यहाँ चाहिँ त्यस्तो भयो हैन। त्यो वासव खतिया विदुदबको आमा त
विद्युदबको आमाको आमालाई त महानामले गर्भवती बनाएर जन्माएको त्यो वासव खतिया भयो नि त संकटमा पर्यो महानाम। अब त कसरी छक्काउने? पहिला त प्रसेनजितका दुधहरूलाई त मैले साँच्चै हैन एउटै थालमा खाएको जस्तै चुक्याएको थिएँ, छक्काएको थिएँ। आज त विद्युदबले नै आफैले चाहिँ खाने कुरा गरिरहेको छ। अब उसँगै खान त कसरी चुक्याउने मैले, कसरी छक्क्याउने मैले? त उसले के विचार गरे त भन्दाखेरि म त शाक्य क्षत्रिय वंशको, बरु आफ्नो प्राण म दिदेऊला, तर दास दासीसँग एउटै थालमा त म खाँदैन। बरु मर्नु जाति, तर यो मेरो वंश मेरो कुलले नदिएको काम चाहिँ म गर्दिन भनेर महानामले के सोचे त भन्दाखेरि आफ्ना नाति विद्युदबलाई के भने त भन्दाखेरि ठिकै छ विद्युदब, हे नाति, बाजेको पनि एउटा कुरा सुन। भन्नुहोस् बाजे, के कुरा छ? जस्तो भए पनि तपाईलाई आज एउटा मसँग त एउटा थालमा तपाईले खानै पर्छ। बडा मेरो आमालाई चाहिँ नाता गरेर तपाईले त्यसो गर्नुभएको। त त्यसपछि महानामले के भने त भन्दाखेरि अहिले म अशुद्ध छु, म शुद्ध भएर एउटै थालमा खानुपर्छ। त्यसैले मलाई एकपल्ट नुहाउन दिऊ। म नुहाई धुवाई गरेर स्नान गरेर यो शरीरलाई म शुद्ध पारेर अवश्य पनि नाति विद्युदब तिमीसँग एउटा थालमा खाउँला। एकपल्ट स्नान गर्ने त मौका त दिनु पर्यो नि हे नाति भनिसकेपछि विद्युदबले पनि के सोचे त भन्दाखेरि ठिकै छ बाजे, तपाईको इच्छा छ भने स्नान गर्नु कुनै पनि ठुलो होइन, सक्नुहुन्छ तपाई स्नान गर्नुस्। म चाहिँ तपाईको प्रतीक्षामा यही चाहिँ पोखरी, यही हैन बसेर चाहिँ तपाईको प्रतीक्षा गरेर बस्नु, अवश्य तपाई चाहिँ स्नान गर्न सक्नुहुन्छ। भनेपछि महानामले के सोचे त भन्दाखेरि अब यही मौका हो, बरु आत्मा हत्या गर्नु राम्रो, बरु चाहिँ यो पोखरीमा डुबेर मर्नु जाति, तर दास दासीसँग एउटै थालमा खानु मेरो वंश, मेरो जात, मेरो कुल, मेरो क्षेत्रीय वंशकोले दिँदैन भनेर महानामले के गरे त भन्दाखेरि आत्महत्या गर्ने विचार गरे। हेर्नुहोस् है, महानामले आत्महत्या गर्ने विचार गरे। त उसले के गरे त भन्दाखेरि आफ्नो जटा, आफ्नो केस, अब त्यो चाहिँ ग्रन्थमा उल्लेख भए अनुसार महानामको यो जटा चाहिँ लामो रहेछ, केस चाहिँ लामो रहेछ उसको। त उसले के गरे त भन्दाखेरि त्यो जटा हैन केस बाँडेर, त्यो केसले बाँडेको त्यो बीचमा आफ्नो खुट्टा छिराएर ताकि चल्न नसकोस्, हैन ताकि माथि आउन नपरोस् भनेर होला त्यो केसमा त्यो आफ्नो चाहिँ बाँडेर मुठ्ठा पारेर त्यसभित्र चाहिँ खुट्टा छिराएर आखिरमा महानाम चाहिँ त्यो पोखरीमा, अब ठुलै छ त्यो हैन, कहीँ पोखरी कहीँ नदी भनेको छ, तैपनि चाहिँ त्यो पोखरीमा महानाम चाहिँ अब आत्महत्या नै गर्ने निश्चित गरेर त्यो पोखरीमा डुबे। हेर्नुस् है, तर यता चाहिँ विद्युदब चाहिँ अब आफ्ना बाजे महानाम चाहिँ स्नान गरेर चाहिँ आउला, एउटै थालमा खाउला भनेर चाहिँ कुरेर बसिरहेको रहेछ। तर महानाम पोखरीमा डुबिसक्यो, माथि आएकै होइन। ओहो, कति मात्र नुहाइरहेको होला भित्र लो पानीमा बसेर भने जस्तो त लाग्यो एकछिन, तर आएको चाहिँ होइन, आएको चाहिँ होइन। त्यसपछि महानाम भनेको चाहिँ गुणले पनि सम्पन्न राजा रहेछ। ग्रन्थमा उल्लेख भए अनुसार
किन त्यसो भयो त भन्दाखेरि महानाम त्यसरी पोखरीमा आत्महत्या गर्नको निमित्त डुबिसकेपछि महानामको गुणको तेजले हैन त्यो पोखरी नै तातिन थाल्यो। त्यो पोखरी तातिँदा तातिँदै नागलोक नागभुवनसम्म पनि तातिन थाल्यो। अब यो भन्दाखेरि तपाईलाई आश्चर्य लाग्छ है, ग्रन्थमा उल्लेख भएको कुराहरु चाहिँ मैले भने। नागलोकसम्म पनि महानामको गुणको तेजले तातिन थाल्यो भनेको चाहिँ पोल्न थाल्यो के, ताप उत्पन्न हुन थाल्यो। त नागलोकको नागभुवनको नागराजले के सोचे त भन्दाखेरि ओहो, नागलोक भनेको त चिसो शीतल लोक हो, पानीको हैन शीतलता पाउने लोक। यस्तो लोक पनि आज कसरी ताप वृद्धि भयो, कसरी तातिन थाल्यो, कसरी राप आयो भनेर नागराजले आफ्नो दृष्टिले हेर्नु हुँदाखेरि चाहिँ महानाम आत्महत्या गर्नको निमित्त पोखरीमा त्यसरी हाम फाल्दाखेरि डुब्दाखेरि त्यो महानामको गुण तेजले यो नागलोक चाहिँ के भन्छ तातेको रहेछ, ताप र राप उत्पन्न भएको रहेछ भनेर ओहो यो महानाम साँच्चै मृत्यु भयो भने त यो नागलोकको गति के हुने होला। त्यसैले महानामलाई चाहिँ बचाउनु पर्यो भनेर नागराज स्वयं नै आएर महानामलाई आफ्नो फन्नामा राखेर महानामलाई बचाएर फन्नामा राखेर आफ्नो नागलोकमा लगेर उसको जीवन सुरक्षित गरिदिए। नागलोकबाट गयो नि त, अब कसरी हो जमिनबाट जाने, नागहरूको एउटा शक्ति के त्यो ग्रन्थमा उल्लेख छ हैन। अब यो कुराहरुलाई भन्यो भने तपाईलाई चाहिँ अलौकिक लाग्ला, कुनै कुनै कुराहरु त्यस्तो अलौकिक पनि छन् के। त नागलोकमा चाहिँ नागराजले कपिलवस्तुको त्यो राजा महानामलाई 12 वर्षसम्म नागलोकमा यस कृति यस आरामका साथ चाहिँ नागलोकमा सुरक्षित राखे। कति वर्षसम्म? 12 वर्षसम्म। त यता हुइदुदब चाहिँ एउटै थालमा खाने भनेर चाहिँ कुर्दा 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 अहिले आउला कि एकछिनपछि आउला कि भनेर चाहिँ कुर्दा कुर्दा त आउँदैन त। त हुइदुदबलाई त अचम्म भयो के पानीमा यो चाहिँ उठे, पानीबाट निस्केको त छँदै छैन। अब पानीमा यत्रो समयसम्म त मान्छे त बस्नै सक्दैन। त हुइदुदबले चाहिँ कहीं कतै हामीले चाहिँ थाहा नपाउने गरी यो चालबाज गर्ने यो शाक्य क्षेत्रीहरूले यो पोखरीमा पनि चालबाज गरेर हामीले झुक्यायो कि क्या हो। जाओ त्यहाँ गएर चाहिँ उसको दरबारमा खोज, सबै सेनाहरू पठाएर हेर त, सबै ठाउँमा खोज तलास गरे, खोज नीति गरे, कहीं पनि छैन त हैन। नभइसकेपछि हुइदुदबले के सोचे त भन्दाखेरि पक्कै पनि यही पोखरीमा उसले चाहिँ आत्महत्या नै गरे होला, सायद मरेर गयो होला। अब त कुनै पनि अब मरिसकेकोसँग के दोष, के द्वेष, के रिस भयो। एउटै थालमा खान्छु भनेको पनि त्यो एउटा पुरा नभए पनि केही छैन। मैले संकल्प गरेको त यो शाक्य वंश शाक्य क्षेत्रीहरूले चाहिँ दुधले चोखाएको मेरो यो हैन आसनलाई मैले रगतले चाहिँ सफा गर्छु भनेर संकल्प गरे, त्यो त मैले पुरा गरे। यो महानाम त पोखरीमा झरेको मान्छे त निस्किन, सायद त्यही मर्यो होला। अब त्यो पोखरीमा ठुलै छ त्यो, अब केही त्यसकै प्राणीहरूले के गरेर खायो होला, सक्यो होला मेरो विचारमा। भयो होस् भनेर चाहिँ हुइदुदब त्यहाँबाट बिदा भएर गए। तर वास्तवमा महानामलाई त नागलोकको राजा, नागभुवनको नाग राजाले फन्नामा राखेर प्राण बचाएर नागलोकमा राखेर नागलोकमा लगेर चाहिँ मान सम्मानका साथ राखेको रहेछ। किन त भन्दाखेरि महानाम त साह्रै गुणवान रहेछ त, गुण रहेको छ के उसँग, त्यही तेजको कारणले त्यो
नागलोकै काटेर आएको रे। त कथा यही सकिँदैन तपाईको चाहिँ विद्युत अब त्यहाँबाट फर्किसकेपछि कोशल राज्यमा फर्किरहेको बेलामा अचिरवती भन्ने नदीमा पुगेछ। अलिकति टाढा रहेछ। अचिरवती नदीमा पुगिसकेपछि के भयो त भन्दाखेरि त्यहाँबाट अझै टाढा जाने सम्भव भएन। त्यही उनीहरूले चाहिँ अब किल्ला जस्तै गाडेर त्यहाँ बस्नुपर्ने अवस्था आयो। अब अचिरवती नदीमा पुगिसकेपछि बगरमा नै उनीहरूले चाहिँ स्थानहरू बनाएर त्यही बस्ने योजना पनि बनाए। नदीसँगै बगरमा सेनाहरू बसे, हुजुदबो पनि त्यही बसे हैन। त्यसपछि बस्दा बस्दै केही कमिलाहरू आएको कारणले गर्दाखेरि केही सेनाहरू त्यो बगरलाई छाडेर त्यो बगर भन्दा अलिकति माथि माटो भएको ठाउँमा गएर आफ्नो स्थान बनाएर त्यहाँ बसे। तर धेरै मात्रामा सेनाहरू हुजुदब त्यही चाहिँ बगरमै हैन स्थानहरू बनाएर त्यही चाहिँ आराम गरे, त्यही चाहिँ विश्राम गरे। विश्राम गरेर उनीहरूले चाहिँ आराम खाइरहेको बेलामा केही रात माथिपट्टि त्यो अचिरवती नदीको माथि घनघोर वर्षा भएछ। यति वर्षा कि त्यो वर्षाले त साँच्चै ठुला बाढीहरू उत्पन्न गराएर हैन एउटा चाहिँ अब के भन्ने तपाईको चाहिँ त्यो नदी त यति उसको चाहिँ प्रभाव उठ्यो कि त्यो माथिको त्यो पानीको कारणले गर्दाखेरि त्यो नदी यति उचाइसम्म चाहिँ माथि उठेर त्यो बग्न थाल्यो कि विद्युदब र उसका सेनाहरू त्यो सिमानामा त्यो बगरमा बसिरहेका ती सम्पूर्ण त्यो चाहिँ सेनाहरूलाई त्यही अचिरवती नदीले चाहिँ आराम गरेर बसेका सबलाई चाहिँ एउटा चाहिँ तपाईको चाहिँ मुढाहरू जस्तो हैन र पाटहरू जस्तो सबलाई चाहिँ अचिरवती नदीले चाहिँ बगाएछ। धन्न केही सेनाहरूको चाहिँ पुण्य भएका छन् र उनीहरूको बसिरहेको ठाउँमा कमिलाहरू आएको कारणले त्यो स्थानहरू छोडेर उनीहरू माथि गए। जुन चाहिँ अचिरवती नदी त्यसरी चाहिँ बाढी आए तापनि त्यो स्थानमा बसेकाहरूलाई चाहिँ बगाउन नसकेपछि उनीहरू चाहिँ बचे। तर विद्युदब र उसका सेनाहरू सब बाढीले बगाए। त्यसरी बगाइसकेपछि ती बगेका विद्युदब लगायत त्यो सेनाहरू सबलाई त्यो बाढीका ती माछा र कछुवाहरूले चाहिँ आफ्नो खाना बनाइदिए। सबका सब चाहिँ त्यसरी उनीहरूको पनि अन्त भएछ। त्यसरी अन्त भइसकेपछि भिक्षु संघमा धेरै कुराहरूको छलफल भएछ कि कपिलवस्तुका ती शाक्य क्षत्रियहरूको त्यसरी चाहिँ विनाश भयो। यसो हेर्दाखेरि त अनुचित नै भयो कि भनेर चाहिँ भिक्षुहरू बीचमा छलफल भइरहेको बेलामा भगवान बुद्ध त्यहाँ आउनुभयो र भगवान बुद्धले ती भिक्षुहरूलाई चाहिँ सोध्नुभयो के विषयमा छलफल भइरहेको। भगवान शास्ता कपिलवस्तुका शाक्य महाराजहरू शाक्य क्षत्रियहरू त सबै तहस नहस भए। दुध खाने बच्चाहरूसम्म पनि विद्युदबले नाश गरे। यसो हेर्दाखेरि त अनुचित भयो कि भनेर हामी छलफल गरिरहेका। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि हे भिक्षुहरू, यो वर्तमान समयको
यो परिस्थितिलाई हेर्ने हो भने त साँच्चैकै कपिलवस्तुको लागि त यो साँच्चै अनर्थ नै भएको मानिन्छ। तर वास्तवमा ती शाक्यहरूले एकपल्ट नदीमा खोलामा विष मिसाएर आएको कारणले गर्दाखेरि त्यही कर्मको फल अनुसार उनीहरू विनाश हुनु परेको हो। त्यो कर्म र कर्मको फललाई हेर्ने हो भने अनुचित भएको छैन, उचित नै भएको छ। बिना कारण त्यसरी विनाश हुनु परेको होइन, यसको पछाडि कारण छ भनेर भगवान बुद्धले देशना गर्नुभयो हैन। त्यसरी चाहिँ भगवान बुद्धले चाहिँ शाक्य वंशहरूको त्यसरी नाश भएको त्यो पूर्व जन्मको कर्म संस्कारले गर्दाखेरि त्यसरी हुनु परेको भन्ने विषयमा भगवान बुद्धले त्यो पनि के भन्छ त्यो विपाकको रूपमा प्रस्तुत गरेर भगवान बुद्धले त्यो पनि समाधान गर्नुभयो। त्यसपछि अर्को एउटा पनि घटना छ, जसरी विद्युदव पनि त अब त्यसरी चाहिँ सबै चाहिँ सखाप भयो। कपिलवस्तुका ती चाहिँ शाक्यहरूलाई चाहिँ विनाश गरेर आउने विद्युदवको पनि त गति साँच्चै भन्ने हो भने त सुखद त भएन। र भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे भिक्षुहरू, जसरी विद्युदवलाई आराम गरिरहेको अवस्थामा बाढीले बगाए उनीहरूको अन्त भए जस्तै हाम्रो यो जीवनको पनि जीवन जन्म लिएर हामीले जागरुक हुनै नपाउँदाखेरि कयौं पल्टसम्म त यस्ता कालले मृत्युले हामीलाई यसरी त कति बगाए। त्यसैले यस्ता मृत्युले बगाउनु अगाडि नै हामीले आफ्नो जीवनलाई सुनिश्चित पार्ने त्यस्तो एउटा चाहिँ कुशल कर्मलाई हामीले वृद्धि गर्न सक्नुपर्छ। त्यसरी वृद्धि नगरेकै कारणले गर्दाखेरि विद्युदवलाई बाढीले बगाए जस्तै हामीलाई पनि त त्यसरी चाहिँ मृत्युको बाढीले कति बगाए भनेर भगवान बुद्धले भिक्षुहरूलाई त्यो पनि सम्झाए हैन। त्यसरी चाहिँ भगवान बुद्धले यो घटनाको विषयमा, अब अरूलाई त थाहा हुने कुरा नै भएन, तर भगवान बुद्धले कपिलवस्तुको यो विषयलाई लिएर भिक्षुहरूलाई यसरी कर्म र कर्मको विपाकको रूपमा देशना गरेर यो विषयलाई समाधान गर्नुभयो। एक त कपिलवस्तुको त्यो शाक्य क्षत्रियहरू पनि त्यसरी विनाश भए, जसले आफ्नो मुखमा घाँस राखेर आफ्नो ज्यान बचाए तिनीहरूलाई चाहिँ तीन शाक्य भन्न थाले। जसले चाहिँ नल समाएर आफ्नो ज्यान बचाए, जुन बेला विद्युदवले चाहिँ त्यसरी आक्रमण गर्दाखेरि तिनीहरूलाई नल शाक्य भनेको मतलब तीन शाक्य र नल शाक्य भनेर त्यसरी चाहिँ शाक्यहरूमा पनि विभाजन नामाङ्करण गर्न थालियो भनेको। तिमी चाहिँ अब शाक्यहरूमा तिमी कसरी बच्यो होला, विद्युदवले त्यसरी आक्रमण गर्दाखेरि कसरी बाँच्न सफल भयो भनेर चाहिँ एउटा चाहिँ खोज नीतिको विषय हुँदाखेरि चाहिँ मुखमा घाँस राखेर एउटा चाहिँ यो शाक होइन यो घाँस हो भनेर चाहिँ उनीहरूले भन्ने बित्तिकै उनीहरूको ज्यान बचिहाल्यो। कसैले चाहिँ नल समाएर बसे, उनीहरूलाई यो चाहिँ यो शाक होइन नल हो भनेर चाहिँ भन्दाखेरि चाहिँ उनीहरू पनि ज्यान बचे। त्यसैले चाहिँ तीन शक्या यानि कि त्रिन भन्नु पर्यो नेपाली भाषाबाट, त्रिन शाक्य र नल शाक्य भनेर चाहिँ। अनि कपिलवस्तुमा दुई किसिमको शाक्यहरू चाहिँ मात्रै बाँकी भए, अरू त दुध खाने शाक्यहरूदेखि लिएर क्षत्रिय शाक्यहरू के त्यति बेला त्यो सबै चाहिँ विद्युदवले विनाश भए र विद्युदव पनि विनाश भएर गए। यसरी चाहिँ अन्ततः विद्युदवको यो कथा देशना यही नै टुङ्गिन्छ। यसरी विद्युदवको कथामा बन्दुल सेनापतिको कथा पनि आएको छ।
हैन। र मल्लिकाको कथा पनि आएको छ र प्रसेनजित कोठा पनि आएको छ र यसरी चाहिँ अन्ततः उजुदबको कहानी चाहिँ आखिरमा दुःखदायक रूपमा यसरी अन्त भएको छ र आजको यो 5औं भागसम्म पनि हामीले उजुदब कथा देशना टुङ्ग्याएका छौं। यी सम्पूर्ण कथाहरू चाहिँ हामीले धम्मपद अर्थकथा भगवान बुद्धले देशना गर्नु भएको कथा अन्तर्गत नै हामीले यो देशना गरेको। तपाईहरुले फेरि फेरि पनि अब यो कुरामा चाहिँ अलिकति फेरि फेरि चाहिँ अब सुन्नु पर्ने हुन्छ हैन। यो कथा चाहिँ तपाईले अर्थकथा धम्मपद अर्थकथामा गएर तपाईले पनि हेर्न सक्नुहुनेछ र हेर्नु पनि होला। यस्तो यस्तो रहेछ, यो त ऐतिहासिक कथा पो रहेछ भनेर हामीले थाहा पनि पाउन पाए। यस्तो यस्तो भएर पनि गयो भनेर चाहिँ थाहा पाउन पनि सके र जति सक्छ धम्पट अट्टकथाको आधारमा आजको देशना पनि यही टुङ्ग्याउने अनुमति पनि चाहन्छु। सबैले शान्त दान्तपूर्वक सुनिदिनु भयो त्यसको लागि सबैलाई साधुवाद छ। हामी हरेक बिहान 9 बजेदेखि 11 बजेसम्म यसरी नै भगवान बुद्धको कल्याणकारी ऐतिहासिक व्यवहारिक त्यसपछि चाहिँ हाम्रो परमार्थ देशनाहरूसम्म पनि ध्यानका कुराहरूसम्म पनि जातक धम्मपद कथाहरू लिएर हामी उपस्थित भइरहेका छौं अहिलेसम्म र आजको हाम्रो 175औं भागसम्म पुगिसकेको छ र फेरि फेरि थप्दै जाला हैन। यसमा पनि तपाईहरुले प्रतीक्षा त अवश्य गर्नुपर्छ। आज हाम्रो चाहिँ उजुदब कथा देशना सक्यो। भोलिदेखि हामीले अर्कै एउटा चाहिँ कथा विषयवस्तुलाई लिएर हामी उपस्थित हुने नै छौं। त्यतिन्जेलको लागि बिदा मागौं र आजको उपदेश सुनेर जति पनि पुण्य हामीले सञ्चित गरेका छौं ती सम्पूर्ण पुण्य बितेर गएका हाम्रा गुरु आचार्यहरू हैन, हाम्रा ज्ञाति बन्धुहरू सबैलाई यो पुण्य लाभ होस् र मनुष्य देवता र ब्रह्मा र सत्व प्राणीहरूको लागि पनि यो पुण्यको अनुभवले सबैको हित होस्, सुख होस्, मङ्गल होस्, कल्याण होस् भनेर अन्तमा हामी सबैले पुण्यानुमोदन गरौं। भवतु सब मङ्गलम्। सबैले साधुका दिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलम्। आजको दिन सबैको मङ्गल होस्, कल्याण होस्। साधु साधु साधु।